ए अरिकाको झुठो खानी लाज पचेको टाका, अरिकाको झुठो खानी लाज पचेको टाका, यिनको खुट्टा भाँच्छु तिम्रो निकालिदिन्छु आँखा, निकालिदिन्छु आँखा। ए यिनको बाउले मलाई नै दिएको, भागेर हिँडी छौ के को। ए आफैले नि स्याहार अनि प्यार गर्न नजान्ने होइन, ए आफैले नि स्याहार अनि प्यार गर्न नजान्ने, को हो गाटे यो मान्छे त हामीलाई चिन्दैन है। भन्छ यसले हान्नी, भन्छ यसले हान्नी, हे कसले हेर निकाल्छ आका, आफै हो नबुझ्ने डाका। नमस्ते पूर्ण दर्शकवृन्दलाई स्वागत तथा अभिवादन गर्दै फेरि हामी आज यस भिडियोलाई हामी लिएर आएका छौँ। दर्शकवृन्दहरू, तपाईँहरूलाई कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला, र कताबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? आज यस भिडियोमा फेरि हामी लाइभ लोकदोहोरीको एनालाइसिस विश्लेषण कार्यक्रम लिएर हामी आएका छौँ, र हामीले यस लोकदोहोरी लाइभ कार्यक्रममा चाहिँ गीतको विभिन्न टुक्काहरू अनि साथसाथै लाइभ दोहोरीका कलाकारहरूले प्रसङ्गवश विभिन्न विषयवस्तुहरूमा गर्नुभएको लोकदोहोरीको चाहिँ टुक्काहरूलाई हामीले एनालाइसिस गर्दै विश्लेषण गर्दै आइरहेका छौँ। र यसपालि पनि यस भिडियोमा हामी श्याम राणा है, बालचन्द्र भर्सेस बालचन्द्र बराल भर्सेस श्याम राणा बिचमा भएका दोहोरीका टुक्काहरूलाई लिएर हामी प्रस्तुत भएका छौँ। र विशेष गरी यस भिडियोमा चाहिँ कडा भाले दोहोरी, मुख छाडाछाड, बालचन्द्र र श्यामको हानाहान, बालचन्द्र भर्से बराल भर्से श्याम राणा भन्ने एउटा शीर्षकमा खुल्दुली दोहोरी घरबाट चाहिँ तपाईँको यो भिडियो अपलोड भएको हो, र झन्डै 3 वर्ष अगाडि। र यस भिडियोले झन्डै 13 यस आज हामीले एनालाइसिस गर्दै गर्दा, विश्लेषण गर्दै गर्दा 1320 कमेन्ट, 1320 कमेन्ट प्राप्त गरेको छ, र यसले 50,000 भन्दा बढी लाइक पाएको छ, र यसले तपाईँको 5.9 मिलियन भ्युजले चाहिँ यसले पाइसकेको छ। र विशेष गरी यो कडा भाले दोहोरी होइन, अथवा प्राय चाहिँ अब पुरुष र स्त्रीबीच जुन किसिमको एउटा दोहोरीमा ढुक्कामा चाहिँ जुन अब सायद त्यो राजनीतिक हुनसक्छ, सामाजिक कुराहरू हुनसक्छ, सायद त्यो माया प्रेमका कुरा हुनसक्छ, सायद एक आपसमा व्यङ्ग्यात्मकका कुरा हुनसक्छ, समाजमा घट्ने परिवेशहरूलाई चाहिँ प्रसङ्ग बनाएर विभिन्न किसिमले त्यो दोहोरीलाई चाहिँ टुक्कामा जोडेर गाइने हुँदाखेरि, अनि अचेल फेरि सामाजिक सञ्जालको पहुँच सबैतिर भएको कारण, इन्टरनेटको पहुँच सबैतिर भएको कारण, लाइभ दोहोरी चाहिँ सर्वत्र यो एउटा चर्चा परिचर्चाको विषय र मानिसहरूको निम्ति रुचिको विषय पनि भइरहेको कारण यो निकै नै यसले माहौल तताइरहेको छ। र हामीले केही टुक्काहरू अगाडि नै हाइलाइट्समा राखिसकेका छौँ, सम्भवतः तपाईँ हेरेर तपाईँले त्यो सुन्नुभएको छ, हेर्नुभएको छ। अब हामी बाँकी लोकगीतका यी टुक्काहरू होइन, बालचन्द्र र श्याम राणा बिच भएका यी टुक्काहरूलाई हामी यसपछिको यो उसमा हामी राख्नेछौँ, राखेका छौँ। तपाईँहरूले यो भिडियोलाई टुक्काहरूलाई हेर्नुहुने होस् र आनन्दी हुनुहोस् र मनोरञ्जन लिनुहोस् भन्ने हामी अपेक्षा गर्दछौँ। ए खुलदुलीको आँगनीमा दोरी गाउन आइयो, खुलदुलीको आँगनीमा दोरी गाउन आइयो, नखर मौलो नखर मौली यहीँ देख्न पो पाइयो, यहीँ देख्न पो पाइयो, के भनी गाउनी हो गीता अर्कै सामिले सीता। नमस्ते, दुईजनाको मन मिलेसी घुम्न आउन पाइयो, ए दुईजनाको मन मिलेसी घुम्न आउन पाइयो, हामीले जे जे गरे पनि तिमको र तिमीलाई के पो चाहियो, तिमीलाई के पो चाहियो,
ए आफूले नबुझाउने चित अर्कैसँग जोडिन्छ हित। नमस्ते गोडमेल गरी फुल सार्या थिए उखेल दिएउ जरा गोडमेल गरी फुल सार्या थिए उखेल दिएउ जरा बालचन्द्र भाइ तिमी साह्रै रहेछौ न कचरा रहेछौ न कचरा ए ठुलो नहौ बालचन्द्र बराल डल्ला तिम्रो गोठको पराल। ए सपिङ गर्न जाँदाखेरि नजिक नजिक बनिन् ए सपिङ गर्न जाँदाखेरि नजिक नजिक बनिन् कोइनी छैन मेरो बाबा सिङ्गल छुपो भनिन् सिङ्गल छुपो भनिन् ए मलाई के थाहा तिम्रो हो भनी बोलाएसी गइदिए मनी। उनको मेरो लभ परेको हो चार वर्ष पहिले उनको मेरो लभ परेको हो चार वर्ष पहिले यी दुईटाको भेटघाट फेरि भएछ खै कहिले भएछ खै पहिले ए नामको पिला फक्री छन् यिनी के हो त्यस्तो मागेको ए हामीले जे गरे पनि तिमीलाई किन चाहिन्छ ए हामीले जे गरे पनि तिमीलाई किन चाहिन्छ के भो त नि भेटेपछि जे पाए नि खाइन्छ जे पाए नि खाइन्छ किन भन्न परो र साँचो मागेको देनी तिमलाई के खाँचो। नमस्ते तिमी काको इनी काको कहिले हो भेट भएको तिमी काको इनी काको कहिले हो भेट भएको एकछिन बोलचाल मात्रै हो कि बे गरेरै आको बे गरेरै लप पर्यो इनी र मेरो तिमी बिचमा पर्यो अप्ठ्यारो। नमस्ते सुन श्यामु तिमी बिचमा नआएकै राम्रो ए सुन श्यामु तिमी बिचमा नआएकै राम्रो सिन्दुर मात्रै हाल्न बाँकी सबै भयो हाम्रो सबै भयो हाम्रो है सिन्दुर पनि हालिन्छ परे माया त यिनै नै गरे। ए अरिकाको झुठो खाने लाज पचेको टाका अरिकाको झुठो खाने लाज पचेको टाका यिनको खुट्टा भाँच्छु तिम्रो निकालिदिन्छु आँखा निकालिदिन्छु आँखा ए यिनको बाउले मलाई नै दिएको भागेर हिँडी छौ के पो ए आफैले नि स्याहार अनि प्यार गर्न नजान्ने होइन ए आफैले नि स्याहार अनि प्यार गर्न नजान्ने को हो गाटे यो मान्छे त हामीलाई चिन्दैन है भन्छ यसले हान्नी भन्छ यसले हान्नी ए कसले हेर निकाल्छ आका आफै हो नबुझ्ने डाका। नमस्ते मागे जति सबै कुरा पुर्याइदिएथेँ मैले मागे जति सबै कुरा पुर्याइदिएथेँ मैले सुखा माया लाए मैले धोका पाएँ अहिले धोका पाएँ अहिले हे कता जाऊँ रुँदै रुँदै मस्की छे पालेलाई छुँदै ए अब देखि भइयो हेर हामी दुईटा मिङ्गल मिङ्गल भन्ने थाहा छ नि श्यामु ए आजदेखि भइयो हेर हामी दुईटा मिङ्गल सबै थोका पुराको भा किन भन्थिन् सिङ्गल किन भन्थिन् सिङ्गल हे गनानी मैले हो द्याएको छैन भयो तिमीले त हे गनानी मैले हो द्याएको घरमा गएर एक्लै हो ल्याएको। नमस्ते ए बालचन्द्रले कुन मोहनी लाएछ खै यसलाई बालचन्द्रले कुन मोहनी लाएछ खै यसलाई परम्परा रीतिरिवाज बिर्सी सबै देशलाई बिर्सी सबलाई सबै देशलाई हे मैले हो दिएको त्यो कण्ठ कण्ठ देख्दा लोभिएछ मन त गर्लफ्रेन्ड सर्लफ्रेन्ड होइन तिम्रो पछि लाभा के जान ए गर्लफ्रेन्ड सर्लफ्रेन्ड होइन तिम्रो पछि लाथेल बरु है पछि लाएको भा मैले के त जान भन्देऊ नानी चेपाई बोलिदेऊ के गालामा हानाम के गालामा हानाम
ए न्यू रोड गएर किनेको कण्ठ धेरै बोले झर्लान के दन्त हे कहिल्यै उभोलाउने भएनौ पिरातीको ऋणले कहिल्यै उभोलाउने भएनौ पिरातीको ऋणले दुई चार वचन बोल्न देऊ त के भन्दी हुन् यिनले के भन्दिन् हुन् यिनले हे हेर्दैछौ ओठ टोकी टोकी जबरजस्ती गर्या पोखे जति माया दिन्छु हेर मैले यसलाई दिने हे जति माया दिन्छु हेर मैले मात्रै दिने जे बोल्ने हो मैसँग बोल केही बोल्दिनन् यिनी केही बोल्दिनन् यिनी हे नाम चल्यो हामी नि हस्ती कसैलाई गरिन्न जबरजस्ती नमस्ते त्यो कोपिला मेरै नै हो होइन तिम्रो वीरता त्यो कोपिला मेरै नै हो होइन तिम्रो वीरता यदि तिमीले लान्छौ भने गहना पैसा सबै गर फिर्ता सबै गर फिर्ता यतिकै लान कहाँ पाइन्छ मैले दिएको सबै कुरा चाहिन्छ नमस्ते किन बोल्छौ सबको अघि नभा नभा कुरा ए किन बोल्छौ सबको अघि नभा नभा कुरा घडी पनि मैले दिएको चुरा मैले दिएको चुरा ए बानी छ कि केटीलाई लुट्ने यस्तै बोले सबै मिली कुट्ने यो बालेको के देखेर पछि लाइछौ नानी यो बालेको के देखेर पछि लाइछौ नानी ए यो बालचन्द्र त एक नम्बरको फटा हो नि भयौ धोका खानी भयौ धोका खानी बरु यसै माइतैमा बस बालेसँग यसरी नफस नमस्ते पैसो भने पैसो दिन्छु माया भने माया त्यहाँभन्दा के चाहियो पैसो भने पैसो दिन्छु माया भने माया ए यिनका कुरा सुनि सुनि लाग्ने होइन मेरो कपिला अन्त दाया बाया अन्त दाया बाया ए मर्दले हो परेको गर्नी यस्यामु बुझ्नलाई पर्ने नमस्ते कलियुगको नारीहरूको हुँदो रहन्छ भर कलियुगका नारीहरूको हुँदो रहन्छ भर बधाई तिमीलाई अब दुईजनाले जे गर्ने हो गर जे गर्ने हो ऊ गर यताको बिउ उता पो सर्यो कुचोले गर्ने काम बतासले गर्यो न त तिमीलाई चिन्छिन् यिनले न त तिम्रो आफ्नो मान्छे ए न त तिमीलाई चिन्छिन् यिनले न त तिम्रो मान्छे ए जे जे गर्छु जसो गर्छु म त यिनकै भान्छे म त यिनकै भान्छे ए कहाँबाट ल्यायौ भने छौ बिउ सर्लक्कै राम्रो छ जिउ ए चोखो माया दिँदा ठट्टा गरे जस्तै भयो चोखो माया दिँदा ठट्टा गरे जस्तै भयो ए रावणले सीताजीलाई हरे जस्तै भयो हरे जस्तै भयो होस् तिम्रो सिसाको महल चारैतिर चहल र पहल के गर्छौ त बेलै माथि पुराइन छौ होस ए के गर्छौ त बेलै माथि पुराइन छौ होस तिम्रै मान्छे उस्तै होलिन् मेरो छैन दोष मेरो छैन दोष ए ल्याइसके फिर्ता त हुन्न माया घुम्दा कसको मन रुन्न ए तिमीले जित्यौ मैले हारे पिरातीको खेलमा तिमीले जित्यौ मैले हारे पिरातीको खेलमा जे गरे नि राम्रै गर सकारात्मक सोच नपार है जेलमा नपार है जेलमा तिन महिनाको बच्चा थियो पेटमा जन्मेसी नफाले खेतमा हे तिम्रो हक त केही नै छैन म हो यिनको पैता हे तिम्रो हक त केही नै छैन म हो यिनको पैता एक वर्ष भयो म साको जन्म्या छैन खै त जन्म्या छैन खै त हे
फाले नि एक वर्ष पहिले जे भए नि स्वीकार्छु मैले। र दर्शकवृन्द तपाईहरुलाई कस्तो लाग्यो यी टुक्काहरू हामीले जुन राखेका छौँ बालचन्द्र बराल र श्याम राणा बीच भएको टुक्का दोहोरी लाइफ दोहोरी टुक्कालाई तपाईँले सुन्नुभएको छ हेर्नुभएको छ र साँच्चै नै तपाईँहरूले मनोरञ्जन लिनुभयो अथवा यस टुक्काहरूबाट होइन लोकगीत जुन एउटा हामी नेपालीहरूको एउटा लोक गीतबाट चाहिँ होइन एउटा समाजको यता मानिसको जीवनसित होइन विभिन्न पक्षसित सम्बन्धित भएर प्रसङ्गवश गाइएका यी होइन लोकदोहोरीका टुक्काहरूले साँच्चै नै तपाईँले मनोरञ्जन लिनुभएको छ भन्ने हामी अपेक्षा गर्छौँ र विशेष गरी हाम्रो बालचन्द्र बराल श्याम राणा जो लाइभ दोहोरीका दोहोरी गायकहरू होइन चर्चित दोहोरी गायकहरू हुनुहुन्छ उहाँहरू र उहाँहरू कमेडी पाराले गाउनुहुन्छ होइन हास्य व्यङ्ग्यात्मक तरिकाले र हँसाउनुहुन्छ आम दर्शकहरूलाई इभन आफ्नै त्यहाँ गाइरहने सहकर्मीहरूलाई पनि उहाँहरूले हँसाउनुहुन्छ र एउटा रमाइलो वातावरण चाहिँ उहाँहरूले क्रिएट गर्नुहुन्छ र उहाँहरूले यो जुन आज हामीले जुन दोहोरी यो गीतहरूको उहाँको चाहिँ जुन हामीले विश्लेषण एनालाइसिस हामीले गर्ने कोसिस गऱ्यौँ र तपाईँलाई चाहिँ कस्तो लागेको छ उहाँको दोहोरी तल कमेन्टमा होइन तपाईँले आफ्नो प्रतिक्रिया आफ्नो कमेन्टमा कमेन्ट बक्समा राखिदिनको निम्ति हामी आग्रह गर्न चाहन्छौँ र हाम्रो श्याम राणा र बालचन्द्र बराल बीच भएको यो घम्साघम्सी है अझ यहाँ शीर्षकमा त उहाँहरूले कला कडा भाले दोहोरी मुख छाडा छाड बालचन्द्र र श्यामको हानाहान भनेर राख्नुभएको छ निकै अलिकति मजाले दर्शकहरूलाई ध्यान तान्ने गरी र दोहोरी हातले चाहिँ हानाहान गरेको होइन तर दोहोरीको टुक्काबाट होइन एकले अर्कामा किनभने कार्यक्रमलाई रमाइलो बनाउनको लागि उहाँले ती विषयवस्तु र प्रसङ्गलाई झिक्नुभएको हो भन्ने कुरा मात्रै हो र साँच्चै नै झगडा भएपछि होइन यो दोहोरीमा चाहिँ त्यो घटना र परिवेशलाई लिएर उहाँले त्यो माहौल क्रिएट गर्नुभएको हो सिर्जना गर्नुभएको हो। हुन्छ त दर्शकवृन्द आज हामीले बालचन्द्र र श्याम राणाको यो टुक्काहरूलाई होइन उहाँहरूको बिचमा भएको दोहोरी घम्साघम्सीको टुक्काहरूलाई हामीले विश्लेषण गऱ्यौँ एनालाइसिस गऱ्यौँ हेऱ्यौँ सो तपाईँहरू पनि हेरेर मनोरञ्जन गर्नुहुनेछ र उहाँहरूले गाउनुभएको यो गीत फुलदुली दोहोरी घर युट्युब च्यानलमा अपलोड भएको छ र यसको पुरा भिडियो हेर्नको निम्ति तपाईँले हाम्रो डिस्क्रिप्सन बक्समा तपाईँले तल उहाँहरूले गाउनुभएको दोहोरी गीतको लिङ्क हामीले राखिदिएका छौँ। पुरै त्यो भिडियो ओरिजिनल भिडियो लिङ्क हेरेर अरू थप तपाईँले पुरै भिडियो पनि हेर्न सक्नुहुनेछ किनभने हामीले चाहिँ सीमित केही एनालाइसिसको लागि केही टुक्काहरू मात्रै हामीले लिएर राखेका छौँ र सम्पूर्ण दर्शकवृन्दहरूलाई यति भन्दै आजको यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। फेरि हामी अर्को कार्यक्रममा अर्को भिडियोहरू लिएर तपाईँहरूको बिचमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण दर्शकवृन्दहरूबाट बिदा हुँदै म उजेल हुन चाहन्छु र फेरि भेटौँला।